यहाँहरू सबैलाई नमस्कार। म पुण्य प्रसाद प्रसाई। आज राजा वीरेन्द्रको वंश विनाश भएको पनि 20 वर्ष भइसकेको छ। आज जेठ 19 नेपालीहरू यो दिनलाई एउटा कालो दिनको रूपमा मान्ने गर्छन्। राजा वीरेन्द्रको वंश विनाश र दरबार हत्याकाण्डका वास्तविक कारणहरू के हुन सक्छन्, यसको पृष्ठभूमि कसरी बनेको होला, यसमा धेरै मानिसहरूका धेरै किसिमका विचारहरू हामी पढ्न सुन्न पाउँछौँ। तर धेरैका विचारहरू सतही र अनुमानमा आधारित छन्। कसले र किन मार्नु पर्ने भयो राजा वीरेन्द्रलाई? वीरेन्द्र राजाको मात्र हत्या गर्दा किन पुगेन र उनको वंश नै किन सिद्ध्याउनु पर्यो? अलिक सूक्ष्म रूपमा म आज यसको चर्चा गर्नेछु। मानिसहरूले दिपेन्द्रमाथि यसको औँला उठाउने गर्छन्, ज्ञानेन्द्रमाथि पनि औँला उठेका छन्। तथापि यसको वास्तविक कारण के हुन सक्छ र यसको पछाडिका तत्त्वहरू को हुन् र यसको पृष्ठभूमि के हो, यहाँ म सूक्ष्म रूपमा यहाँहरू समक्ष राख्नेछु। र यो कुरा सुनिसकेपछि मलाई विश्वास छ तपाईँहरूलाई धेरै कुरा छर्लङ्ग हुनेछ। कति मानिसहरूको यस्तो सतही अनुमान पनि छ, सोनिया गान्धी काठमाडौँ घुम्न आएको बेला उनलाई पशुपतिको दर्शन गर्न नदिएको कारण त्यही रिसमा राजीव गान्धीले वीरेन्द्रको हत्या गराएको होलान्, अर्थात् इन्डियाले हत्या गराएको होला भन्ने एउटा सतही कुरा गर्ने, हास्यास्पद कुरा गर्ने, तर्क गर्ने चलन पनि यहाँ छ। यी अति नै सतही र अति नै हास्यास्पद तर्क मात्र हुन्। वास्तवमा सोनिया गान्धीलाई वीरेन्द्रले त्यो बेला पशुपतिमा जान चाहेको खण्डमा दिन सक्थे। उनी आफै जान नचाहेकी हुन्, विवाद नहोस् भनेर। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। वास्तविक कारणतर्फ हामी लागौँ। वास्तवमा इन्दिरा गान्धीको शासन सत्ताको समयदेखि नै यो देशको राजतन्त्र अर्थात् वीरेन्द्र र उनको टसल सुरु भइसकेको थियो। अब इन्दिरा गान्धीले इन्डियामा आइरन लेडी देखिनु थियो र त्यसको लागि उनले एउटा महान काम गर्नु थियो र त्यो महान काम आफ्नो देशको भूगोल बढाएपछि देखिनेवाला थियो। उनी आइरन लेडीको रूपमा इन्डियामा स्थापित हुन चाहन्थे थियो, किनभने अनेक उपद्रव गरिरहेकी थिइन् उनी इन्डियामा। यसरी आफूलाई आइरन लेडीको रूपमा स्थापित गरेर उनी भाग्यवादी इन्डियन जनताहरूलाई चुनावमा प्रभाव पार्न चाहन्थे। नेपाल, भुटान र सिक्किम खाने प्लान अन्तर्गत उनले जुन रणनीति बनाएकी थिइन् त्यो योजना फेल गराउन वीरेन्द्रले हिमाली राज्यहरूको एउटा सङ्घ बनाएर उनलाई चुनौती दिए। अर्थात् इन्दिरा गान्धीका हरेक योजनाहरू पहिल्यै राजा वीरेन्द्रलाई पत्तो भए चाहिँ उनी काम गर्ने गर्थे। यो कारणले पनि इन्डिया वीरेन्द्र राजासँग चिडिन थालेको थियो। खम्पा विद्रोहीहरूलाई चीनको तिब्बतका विरुद्ध प्रयोग गर्न अमेरिकालाई सहयोग गरे जस्तो गरेर इन्डियाले खम्पाको नाममा इन्डियामै तालिम दिएर नेपाली पहाडी भूभाग कब्जा गर्ने एउटा खतरनाक रणनीति बनाएको थियो। र यसो हेर्दाखेरि यो अमेरिकाको रणनीति हो जस्तो लाग्थ्यो, तर कुनै पनि अमेरिकन रणनीतिमा इन्डिया घुस्ने गर्छ र उसले त्यही भित्रै आफ्ना प्लानहरू बनाउने गर्छ। यो पनि त्यही अनुसार तर्जुमा भएको थियो। कालान्तरमा ती खम्पालाई नेपाली सेनाको विरुद्धमा उतार्ने इन्डियाको खतरनाक योजना रहेको थियो र राजा वीरेन्द्रले इन्डियाको यस योजनालाई पनि नेपाली सेनाले ठोक्न लाएर एकै गाँसमा सिद्ध्याइदिए। यी खम्पाका धेरै कमान्डर पछि भागेर इन्डियाको शरणमा सम्म गएका थिए, धेरै त मारिएका पनि थिए। भरसक धेरैलाई नमारिकन, वीरेन्द्रको रणनीति नमारिकन तिनीहरूलाई भागेर जाउन् भन्ने सिद्धान्त अनुरूप काम गरिएको थियो। अर्थात् मानव हत्याको विरुद्धमा पनि रहेको देखिन्छन् राजा वीरेन्द्र, किनभने उनी शान्ति क्षेत्रको प्रस्ताव पनि अगाडि बढाउन गइरहेका थिए। यिनलाई हतियार र खाना पनि इन्डियाबाट नै आउने गर्थ्यो। अर्थात् यो खम्पाहरूलाई जति पनि हतियार र खानेकुराहरू छ इन्डियाले सप्लाई गर्थ्यो। यो हेलिकप्टर मार्फत सिधै मुस्ताङमा पुर्याउने गरिन्थ्यो। खम्पाको सर्वनाश भएपछि इन्डियालाई भयानक धक्का लागेको थियो। हामीहरू भन्ने त गर्छौँ यो अमेरिकालाई धक्का लागेको थियो र यसको बदला लिएको होला अमेरिकाले भनेर हामी भन्ने गर्छौँ, तथापि यो एकदमै असत्य हो। शान्ति क्षेत्रको प्रस्तावले इन्डिया तर्सिनु स्वाभाविक थियो। वीरेन्द्र राजाले एउटा भयानक र एउटा दूरदृष्टि राख्ने खालको रणनीति बनाएका थिए। यो सफल भएमा इन्डियाले नेपालमा कहिल्यै हस्तक्षेप गर्न सक्ने थिएन। यो शान्ति क्षेत्रको प्रस्तावको निकै ठुलो शक्ति थियो। यसलाई पनि प्रयोग गरेर इन्डिया राजालाई कमजोर बनाउन र सेना कोल्याप्स गर्ने योजना अन्तर्गत काम गरिरहेको थियो। उसले वीरेन्द्र राजालाई प्रस्ताव पनि दिएको थियो, सेना राखेर कसरी शान्ति क्षेत्र हुन्छ। सेना हटाउने भए म पनि यो शान्ति क्षेत्रको प्रस्तावमा समर्थन गर्छु र रसियालाई पनि यसको समर्थन गर्नको लागि भन्छु भनेर इन्डियाले नेपालको राजालाई प्रभाव पार्न खोजेको थियो। तर इन्डियाले जुन रणनीति बनाएको थियो नेपाली सेनालाई कमजोर पार्ने र कोल्याप्स पार्ने, अन्ततः विघटन गर्ने, त्यो नीति
राजा वीरेन्द्रलाई पहिल्यै अवगत थियो र उनले यो स्वीकार गरेनन्। राजा बाँचुन्जेल शान्ति क्षेत्रको प्रस्तावले गति लिने र एक दिन संसारले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन दिने सम्भावनाले इन्डिया आतिनु स्वाभाविकै थियो। इन्डिया आतियो र उसले यो बेला पनि वीरेन्द्रलाई एउटा कसिङ्गरको रूपमा देखिरहेको थियो। 36 सालमा पञ्चायतलाई जिताउन सूर्यबहादुरले भोटर लिस्टमा राखेका सबै बिहारीलाई नागरिकता दिलाउन इन्डियाले नेपाललाई निकै दबाव सिर्जना गरेको थियो। सूर्यबहादुर थापा गुणको बदला तिर्न चाहन्थे र उनी जसरी पनि ती बिहारीहरूलाई नेपालको नागरिकता दिलाउन चाहन्थे, तर यसमा पनि बाधक बनेका थिए वीरेन्द्र। अर्को सबैभन्दा इन्डियालाई मन नपर्ने कुरा गरिरहेका थिए राजा वीरेन्द्रले। इन्डिया नेपालको सेनालाई कुनै पनि हालतमा शक्तिशाली भएको देख्न चाहँदैन, तर वीरेन्द्रले नेपाली सेनाका लागि एन्टी ट्याङ्क मिसाइल, एन्टी क्राफ्ट मिसाइल मात्र होइन अत्याधुनिक हतियार पनि किनेका थिए। इन्डिया कुनै पनि हालतमा नेपाल शक्तिशाली बनेको देख्न चाहँदैन थियो र उता वीरेन्द्र राजा भने नेपाललाई दिन प्रतिदिन शक्तिशाली बनाउने दिशामा अगाडि बढाइरहेका थिए। यसको लागि अब वीरेन्द्रका हरेक नीतिहरू इन्डियाको लागि खतरनाक बन्दै उनीहरूको रणनीति विपरीत बन्दै गइरहेका थिए। त्यस पछाडि आउँछ 46 साल। बीचमा धेरै कुराहरू भएका छन्, तर बौद्धलको आन्दोलन चर्काएर 46 सालमा वीरेन्द्रको सत्तामा मात्र होइन राजतन्त्र नै ढाल्ने इन्डियाले गुरु योजना बनायो। आन्दोलन चर्काउँदै सम्झौताको बेला नेपालको सेना विघटनको प्रस्ताव अगाडि सार्ने र नेपाललाई हालको भुटान जस्तो संरक्षित राष्ट्र बनाउन इन्डिया लागि परेको थियो। इन्डियाको यो योजना थियो, तर राजा वीरेन्द्रले इन्डियाको त्यो योजनालाई पनि धक्का दिए। उनले तेस्रो पक्ष अर्थात् इन्डिया बिना नै दलहरूसँग सम्झौता गरिदिए। बरु नेपाली जनतासँग झुक्ने हो भनेर उल्टै नेपालका दलसँग सम्झौता गरेर राजा वीरेन्द्रले इन्डियाको यो योजना पनि तुहाइदिए। जहिले पनि इन्डियाले सत्तालाई दबाब दिएर गलत सम्झौताहरू गराउने गर्दछ र यो 46 सालमा पनि उसले यस्तै किसिमका गलत सम्झौताहरू भुटानीकरणको दिशामा अर्थात् नेपाललाई इन्डियाको संरक्षित राष्ट्र बनाउने भए जुगजुगान्तरसम्म राजतन्त्र बचाइदिन्छु भने जस्तो योजना उसले अघि सारेको थियो, जुन राजा वीरेन्द्रले अस्वीकार गरेका थिए। र राजा वीरेन्द्रले नेपाली दलहरूसँग इन्डियालाई बीचमा नराखिकन सम्झौता गर्न सफल भएका थिए। तात्कालीन अधिराज कुमार ज्ञानेन्द्र यो सबै चाहँदैन थिए। यसरी वीरेन्द्रले जनतालाई प्रजातन्त्र दिएकोमा ज्ञानेन्द्र असन्तुष्ट थिए। इन्डियाले यस असन्तुष्टिमा खेल्न सकिने त्यही बेला देखेको थियो। इन्डियाले यस आन्दोलनलाई सिक्किमबाट राजतन्त्र हटाएको मोडलमा अगाडि बढाउन लागेको थियो। अर्थात् जुन 46 सालमा प्रजातन्त्रका लागि आन्दोलन भएको थियो, यो आन्दोलन मार्फत उसले नेपालको राजतन्त्रलाई कमजोर पारेर अन्ततः सिक्किमीकरणको दिशामा नेपाललाई लाने योजना बढाएको थियो। तर काङ्ग्रेसको मात्र नभएर सम्पूर्ण आन्दोलनको नै सर्वोच्च कमान्डर गणेशमान हुनु र त्यसपछि शक्तिशालीको अवस्थामा कृष्ण प्रसाद भट्टराई र मदन भण्डारी जस्ता दूरदर्शी राष्ट्रवादी नेता पनि आन्दोलनमा भएका कारणले इन्डियाको यो योजना सम्भव भएन। अर्थात् त्यो बेला पार्टीको शक्तिमा कुनै पनि लेन्डुपे जस्तो दलाल नेता नेतृत्वमा थिएन। राजतन्त्र फाल्न सुरु गराएको आन्दोलन राजा वीरेन्द्र जनतासँग झुकेर उल्टै राजाको हाई हाई भयो। यसले इन्डिया तिल मिलाउनु स्वाभाविकै थियो। अर्थात् आफू बिना दलहरूको सम्झौता भएकोमा इन्डिया वीरेन्द्रसँग असन्तुष्ट थियो। अरू केही गर्न नसके पनि इन्डियाले बौद्धल कालमा नेपालका नदीनाला कब्जा गर्ने र इन्डियनलाई सहजै नागरिकता दिलाउने, उनीहरूलाई यहाँ जग्गा किन्ने सहज वातावरण बनाउने र सबै कुरा उनीहरूको लागि सहज बनाउने रणनीति बनायो। अर्थात् अब उसले फिजीकरणको दिशामा यो देशलाई लिएर जाने सोच बनाएको थियो, यो रणनीति बनाएको थियो। यसका लागि उसले काङ्ग्रेसका राष्ट्रघाती गिरिजा जस्ता देशद्रोहीलाई उपयोग गर्यो। यिनै गिरिजा हुन् जसले कुनै बेला इन्डियाको लहीलहीमा लागेर नेपाली सेनामाथि आक्रमण गर्ने योजना बनाएका थिए र आक्रमणको योजना पहिल्यै सुइँको पाएर तिनीहरूलाई दबाइएको थियो। इन्डियाले गणेशमान र कृष्ण प्रसाद भट्टराई जस्ता राष्ट्रवादी नेतालाई पाखा लगाएर गिरिजालाई सत्ता दिलायो, शक्तिशाली त बनायो, तर टनकपुर जस्तो राष्ट्रघाती सन्धि पास गर्ने बेलामा दरबार र अदालत अनि मदन भण्डारीहरूले यिनको छक्का छोडाए र यस बेला इन्डिया झस्कियो। एउटा गिरिजालाई मात्र समाएर हुनेवाला केही छैन। त्यसपछि इन्डियाका लागि राजा भन्दा मदन भण्डारी खतरा हुने देखियो अनि वीरेन्द्र राजालाई भन्दा पहिला
मदन भण्डारीलाई सिद्ध्याएर उसले नदी नालामाथि कब्जा गर्ने योजना बनायो, किनभने मदन भण्डारी भइन्जेल अब कुनै राष्ट्रघाती सन्धि सम्झौता होलान् भन्ने इन्डियाले मानेन र उनलाई त्रिशुलीमा लगेर खसाइयो र उनका एजेन्ट, इन्डियाका एजेन्ट माधव नेपाललाई इन्डियाले शक्तिमा पुर्यायो। माधव नेपाल वास्तवमा नेता नभएर नेपाल हेर्ने इन्डियन म्यानेजर मात्र थिए। उनलाई म्यानेजमेन्ट हेर्नको लागि मात्र अगाडि सारिएको थियो र दोस्रो पदमा उसलाई राखेर यसरी उसले त्यही म्यानेजरलाई शक्ति प्रदान गर्यो। यसपछि कम्युनिस्टका माधवको हालको ग्याङ ओली सहित काङ्ग्रेसका देउबा र सबै पञ्चे मण्डले, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी आदि जस्ताहरू भएर सबै दलालहरू एक ठाउँमा मिलाएर गिर्जाले बेचेको टनकपुर सहितलाई एउटै डालामा हालेर मदन भण्डारीको हत्यापछि इन्डियाले महाकाली सन्धिमा नेपाललाई फसायो। यस कुराबाट राजा वीरेन्द्र झस्की। उनले चाहेर पनि यो सन्धि रोक्न सकेन। अब केही नगरे कुनै पनि बेला देशको अस्मिता र सार्वभौम सत्ता र अखण्डता नै जान सक्ने देखेपछि उनले नयाँ तरिकाले सोच्नु बाध्यता सिर्जना भइसकेको थियो। तर इन्डियाले यस बेला दिपेन्द्रलाई प्रयोग गर्ने विचार बनायो। उनी राजा बनेपछि सबै ठिक गर्ने योजना मुताबिक उसले दिव्यानीसँग उनको सेटिङ मिलायो। तर बिस्तारै इन्डियाले के बुझ्यो भने यी दिपेन्द्र राजा वीरेन्द्र भन्दा पनि घनघोर राष्ट्रवादी भएर देखा पर्नेछन्। उनका हरेक एक्टिभिटीहरू राष्ट्रवादी किसिमका थिए। उनी अझ बढेर आफ्नो बाबुभन्दा अझ बढेर यो देशलाई शक्तिशाली बनाउन चाहन्थे र उनी अमेरिकाबाट अत्याधुनिक हतियार ट्याङ्क सहित किन्ने योजना बनाउन थालेका थिए। उनले चीनसँग पनि शक्तिशाली हतियारका लागि वार्ता अघि बढाइरहेका थिए भने बेल्जियमका हतियार कम्पनीसँग पनि उनको वार्ता भइरहेको थियो। यता वीरेन्द्र राजाले इजरायलसँग मिलेर नेपालमै अत्याधुनिक हतियार बनाउने एउटा मास्टर प्लान पनि बनाएका थिए। जुन कुराको सुइँको इन्डियाले पाइसकेपछि इजरायललाई दबाब दिएर उसले यो रोकेको थियो। उनको र इन्डियाले नेपालको सेनालाई हतियार नदिनको लागि अमेरिकालाई सम्म दबाब दिने योजना बनाएको थियो। तर अमेरिकाले इन्डियाको कुनै पनि कुरामा टेरपुच्छर लगाएन र नेपाली सेनालाई हतियार दिन यो अमेरिकाको स्वतन्त्रताको कुरा हो भन्दै हतियार दिएको थियो। यी सबै कुराबाट इन्डिया निकै नै दरबारसँग चिडिएको थियो। राजा वीरेन्द्रको जस्तै दिपेन्द्रको पनि नेपालको सेनालाई एकदमै शक्तिशाली बनाउने लक्ष्य थियो। उनको नेपाली सेनासँग पनि राम्रो सम्बन्ध थियो। उनी आफै पनि सेनाका धेरै तालिमहरू लिइरहेका थिए। वास्तवमा दिपेन्द्र बौद्धिक र पढैया मात्र थिएनन्, उनी सशक्त रूपमा सैनिक तालिम पनि लिने गर्थे। यो कुराले इन्डिया दरबारप्रति अझै निराश बन्दै गयो। दलबाट आफ्नो योजना पार नलाग्ने र उता दरबारको पनि यस्तो स्थिति भएपछि र दिपेन्द्रबाट पनि पार नलाग्ने भएपछि उसले यो सब योजनाहरूलाई थाँती राख्यो र पुरानै आफ्नो शैलीलाई निरन्तरता दियो। नेपालको राजनीतिलाई अस्थिर बनाएर, यहाँ एकदम धमिलो बनाएर राजनीतिलाई स्थिर हुन नदिएर नेपालको समृद्धि र विकास रोक्ने र अन्त्यमा राजतन्त्रलाई तिनै राजनीति धमिल्याउन प्रयोग गरिएका शक्तिहरू मार्फत हटाउने उसले योजना बनायो। यसका लागि उसले माओवादीलाई प्रयोग गर्ने रणनीति अन्तर्गत प्रचण्ड र बाबुरामलाई प्रयोग गर्यो। यिनीहरूले वीरेन्द्रको फोटोमा भरुवा बन्दुकबाट गोली हानेर सशस्त्र आन्दोलनको सुरुवात गरे। इन्डियाले खुब पालन पोषण गर्दै यिनीहरूलाई हुर्कायो, बढायो, यिनीहरूलाई इन्डियामै तालिम दियो। जताततै विकास कार्य रोक्ने, पूर्वाधार बन्न नदिने, विकासका कुनै पनि योजनाहरू सफल हुन नदिने, भत्काउने, उद्योग धन्दाहरूमा धम्क्याउने र असफल गराउने र कुनै पनि उद्योग धन्दाहरू खोल्न नदिने, अन्तर्राष्ट्रिय कम्पनीहरू जुन संसारभरिबाट त्यो बेला नेपालमा प्रजातन्त्र आएकोले आउन चाहन्थे तिनीहरूलाई रोक्ने यो नीति अन्तर्गत माओवादीहरूलाई, नेपालका माओवादीहरू प्रचण्ड र बाबुरामलाई इन्डियाले प्रयोग गर्यो। जसरी हुन्छ नेपाल बन्नबाट रोक्न यिनलाई जति सक्दो प्रयोग गर्न सकिन्छ उसले गर्यो। आफ्ना इन्सास जस्ता नपड्किने बन्दुक नेपाली सेनालाई भिडाएर उसले युद्धमा पठायो। अन्तमा नेपाली सेनालाई कमजोर पारेर माओवादीको सेनाको नाममा, नेपाललाई माओवादी मुक्त गराउने नाममा जसरी श्रीलङ्कामा लिट्टेको दमन गर्न भनेर इन्डियाले सेना पठाएको थियो त्यसरी नै नेपालमा सेना लिएर आउने र सदाका लागि यही आफ्नो सेना राखेर बस्ने उसले योजना बनाएको थियो। यो सबै कुराको छनक राजा वीरेन्द्रलाई राम्रैसँगले थियो, किनभने राजा वीरेन्द्र यस्ता इन्डियाका सबै चालहरू
पहिल्यै बुझ्ने गर्थे र त्यो अनुसारले उनीहरूको चाललाई नाकाम बनाउने गर्थे। उनी कुन बेला मिल्नुपर्छ, कुन बेला सूर्यबहादुर जस्ता दलालहरूलाई प्रधानमन्त्री बनाएर भए पनि इन्डियालाई झुकाउनुपर्छ, यो कुरा राजा वीरेन्द्रलाई राम्रैसँगले थाहा थियो। उनले इन्डियाको पाल्तु प्रचण्डलाई मात्र आफ्नो पक्षमा पारेनन्, अन्तत पुरै सिङ्गो माओवादी आन्दोलनको एउटा खण्डलाई, एउटा भागलाई नै नेपालको पक्षमा बनाउन राजा वीरेन्द्र सफल भए। र यो सँगसँगै नेपालको सेनाले अमेरिकाबाट नेपाली सेनाका लागि अत्याधुनिक हतियार समेत ल्याएर अझ सशक्त बनाउने रणनीति थाल्यो, जसको योजना राजा वीरेन्द्रले गरिरहेका थिए। राष्ट्रसङ्घको शान्ति मिसन मार्फत अत्याधुनिक हतियार प्रयोग गर्न पाइरहेको नेपाली सेनालाई यस माओवादी आन्दोलन मार्फत आतङ्ककारीलाई दबाउनको लागि अत्याधुनिक हतियार किन्ने सुवर्ण अवसर मिलिरहेको थियो। इन्डियाले जति सक्दो विदेशबाट हतियार ल्याउने, अत्याधुनिक हतियार नेपाली सेनालाई दिने कुराको विरोध गरिरहेको थियो। तथापि नेपालको सेनालाई शक्तिशाली बनाउनको लागि जुन हतियारको आवश्यकता थियो यो अमेरिकाले पनि दियो। यो सब देखेपछि वास्तवमा इन्डिया आत्तियो, जसलाई उसले यो देशको विरुद्धमा प्रयोग गरेको थियो माओवादीहरू, तिनीहरूकै कारणले नेपाली सेना अझ शक्तिशाली बन्ने स्थिति देखा परिसकेपछि र त्यो योजनामा वीरेन्द्र र दिपेन्द्र लागेको रणनीति बुझिसकेपछि र माओवादीका प्रचण्डलाई नै वीरेन्द्रले प्रयोग गर्न थालेको थाहा पाइसकेपछि अब उसले नयाँ खेल सुरु गरे र अब इन्डियासँग धेरै विकल्पहरू रहेनन् र उसले राजा वीरेन्द्रलाई मात्र होइन, राजा वीरेन्द्रको वंशलाई नै सखाप पार्ने एउटा भयानक रणनीति बनायो। यसका लागि इन्डियालाई चाहिएको थियो दरबारभित्रको विभीषण। जब उसले विभीषणलाई शक्ति र धनको लोभ देखाएर प्रभावमा पार्यो, तब बन्यो राजा वीरेन्द्रको वंश विनाशको योजना र यसमा दिपेन्द्रलाई दोषी बनाइदिएर विभीषणलाई पानीमाथिको ओभानो बनाएर चोख्याउने रणनीति अन्तर्गत दिपेन्द्र देवयानी प्रेमको नाटक मञ्चन भयो। जुन क्षण दरबार हत्याकाण्ड भयो त्यो बेला दिपेन्द्र अमेरिकन एम्बेसीतिर भागि नै सकेका थिए, किनभने उनले अब यो सब थाहा पाएका थिए र अब आफू पनि मारिन्छु भन्ने लागेपछि उनले भाग्ने योजना बनाएका थिए। यो खबर योजनाकारमा पुग्ने बित्तिकै उनीहरूले दिपेन्द्रले नै आफ्नो बाबुको हत्या गरेका हुन् भनेर संसारभरिका मिडियामा हल्ला गरे र यस किसिमको समाचार सम्प्रेषित गरेर संसारभरि दिपेन्द्रले आफ्ना बाबुको हत्या गरे भनेर भ्रम फैलाए। तर पछि उनीहरूले जिउँदै समाउन सफल भए, अर्थात् दरबारभित्रका उनका मानिसहरू प्रयोग गरेर उनलाई जिउँदै समाइयो र उनको कञ्चटमा गोली हानेर मारियो। अब यहाँनिर शङ्का उठ्छ, यति राजा वीरेन्द्र, दिपेन्द्र र निराजनको हत्या गरिसकेपछि त सबै कुरा सिद्धिहालेको थियो, किन वंश नै विनाश गरियो? यो एउटा रहस्यको कुरा छ। वंश नै सिद्ध्याउनुको पछाडि एउटा ठुलो मनोविज्ञान लुकेको छ। पहिलो हो सम्पत्ति र दोस्रो छोरी श्रुति बाँचिन् भने पनि वीरेन्द्रकै छोरीलाई रानीको रूपमा स्वीकार गर्नुपर्ने र मान्नुपर्ने जनमत बनेर उल्टै राजतन्त्र झन् दरब हुने हो कि भन्ने चिन्ता थियो योजनाकारलाई। वीरेन्द्रको वंश विनाशपछि फाइदा लिने समूहले यी सबै परिणाममा विचार गरेको हामी पाउन सक्छौँ र एक राष्ट्रभक्त बाबुको देशभक्त छोरोलाई हत्याराको अवगाल लाएर कलङ्कित बनाइयो र यसलाई इतिहासको एक नसुल्झिने रहस्यको रूपमा इतिहासको कतै कालो कोठरीमा लगेर थन्क्याइयो र हामी जनताले तमासा हेर्नु सिवाय केही गर्न सकेनौँ। हामी लाचार थियौँ, लाचार हुनु स्वाभाविक पनि थियो। हामी लाचार हुनुको मुख्य कारण हो हामी नेपाली सधैँ अर्काले रचेको गीत गाउन बानी परेका छौँ र हामीले बुझ्न जरुरी छ देशी विदेशी शक्तिहरूले कसरी यो देशका राष्ट्रवादीहरूलाई सिद्ध्याएका छन् र एउटा बुझ्नुपर्ने कुरा भनेको जहिले पनि हामीले थाहा पाउनुपर्छ कुनै पनि हत्याकाण्ड पछाडि त्यो हत्याकाण्डमा कसको योजना थियो भनेर बुझ्नको लागि त्यो हत्याकाण्डबाट सबैभन्दा बढी फाइदा ती घटनाहरूबाट कसले लिइरहेका छन् तिनीहरूको कुनै न कुनै संलग्नता नभइकन हत्याकाण्डहरू सफल हुन सक्दैनन् भन्ने कुरा बुझ्नु अत्यन्त आवश्यक छ र नेपालका सम्पूर्ण देशभक्त नागरिकहरूलाई मेरो अनुरोध छ, अब यो देश अहिले तपाईँ एकदमै सङ्कटमा परेको अवस्थामा पाउनुहुन्छ। देशमा अहिले फेरि त्यही अवस्था सिर्जना गरिएको छ, देशमा सङ्कट सिर्जना गरिएको छ। अहिले देउबा र ओलीको एउटा दुई खेमा तयार गरेर यिनीहरूलाई भिडाइँदैछ, एकअर्काप्रति घृणा फैलाइँदैछ र यो राजनीति धमिलो पारेर नेपालमा राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने एकदमै नयाँ योजना बनिरहेको छ। यसको लागि सम्पूर्ण नेपालीहरू चनाखो रहन र सचेत नेपालीहरूलाई चनाखो रहेर यी सबै कुराहरूलाई निहाल्न र गोलबद्ध हुनको लागि म आह्वान पनि गर्छु। जय सचेत नेपाली।